संसार को मोह करने संसार के लिए जाने चाहन्छ जो भरत को दादू थे, भगवान को प्रेम करने भगवान को भक्त के लिए जाने जाने चाहन्छ संसार को मतलब है केवल माला खेती बाली संसार को कुनै पनि चीज को मतलब थियो। एक दिन बाली को निवासी गरेका भाग भ्रम गैनलाई एउटा ए वन को गाजले काट लिएर जाने काटिने तयार तर देवी प्रसन्न भएर काट्न खोज्नलाई काटिदिए तिनको जीवन बचाउनु त्यही भयो। यसबाट दुईटा क्या भागवत भक्त भरतजीलाई जीवनको सँग मृत्युको डर थियो किनभने भगवान्को भक्तलाई मृत्युको डर भयो। दोस्रो पशु बलि नर बलिसँग देवी देवता प्रसन्न हुँदैन। तेस्रो जसले अन्याय गर्छ त्यसको विरुद्धमा देवी देवताले अन्याय गर्नलाई दण्ड दिनुहुन्छ भन्ने ज्ञान यहाँ दिएको छ। यसै गरी पनि एक दिनको कुरो हो भारत भ्रम ज्ञान बालीको व्यवस्था हाम्रो बिचमा विदेशी पनि आएर सुन्दा छ ए हम बस घर में हो प्रिय फॉरनर्स वे आर फ्रॉम ओला एमस्टरडम देन हाग या आई मीट यू लेटर ओके दिस पछाड़ी गए ताली तो सभी वाला हमारा यस सर अब भारत ब्रह्मज्ञानी एक दिन को कुरो बाली को निर्वस्ते ही गर दुला में इवन को राजा ने काटले जाने काटने को मुझे एक दिन को कुरो सिंधु सौदर नाम गरे को देशमा एक जना राजा थे जसको नाम थियो सिंधु सौदर सम्राट महाराज रौगण रौगण नाम गरे को राजा लाए सही बिलामा भरत ब्रह्मज्ञानी बालिक पुरेर बसिरहेको ठाउँमा रोगन नाम गरेको राजा सातवटा टोलीलाई साथमा लिएर यात्रामा अगाडि बढे। हेप्ले हो चल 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 ए डोले हो आरामले कुनै कष्ट हो ए चल ए ए ए डोले हो यो बाटो हैन यो बाटो होइन डोला फर्काउ यता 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 राजा रघुगढ हुम रघुगढ अत्यन्तै आनन्द आइराखेको छ चल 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 कुनै कष्ट नहोस् मलाई है त मलाई उत्तान टाङ लाग्यो यसले यसलाई के गर्ने यसलाई सजाय दिउँ भने अब यो के भयो यसलाई महाराजी आफै बिरामी छ कसरी सजाइदिने भएको छैन केही भएको छैन अब झन्डैले मारेन मलाई ल ल ए ए डोले हो यो यो अब के गर्नु अब यसलाई यसलाई त उपचारै भए पनि यसलाई लिएर जानेवाला छैन अब म तुरुन्तै गएर अर्को डोले खोजेर ल्याउँछौँ चाँडै चाँडै जाउँ जाउँ हामीसँग सबै ए चल चल भारतको डोलेको के होला घाटोमा हिँड्दा कमिला पनि मार्नु हुँदैन भन्ने उहाँमा थियो टोली चढाएर हिँड्दाखेरि कमिला देख्ने बित्तिकै पहिले चाल्नु एउटा त्यस्तै थियो अर्को पनि त्यस्तै आयो अब भुक्लौ
किन मेरो डोला यसरी किन हल्ली राखेको छ ह महाराज यसले गर्नको काम गर्नु हुन्न भन्दै नि के भन्नु तिमीहरु किन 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 यसको गर्नको काम किन गर्न नहुने यसले ह यो हेल्लो आएर एउटा पाङ्गै छैन रे के भने यो सर किन चाहिँ बारे किन चाहिँ राजा ने कान में छड़ी लाती हाने बस हाँसी हाँसी हेदे हो कस्तो गोरु जस्तो मान्छे रे लौरै मान्छे अया पनि भन्दैन के आश्चर्य चामल पिनेपछि पिठो पिठो पिनेपछि मैदा अरे अलि अगाडि पहिले चाल्नु मैदा जति पिने पनि मैदाको मैदा पहिले चाल्नु भाड़ा में तलब आगो लगता भाड़ा भिपनी चीज पाक् तर भाड़ा पाते महाराज अरे अलग पाइल चाल राजे पालकी पालकी था यो मैलो थैलो तर यो ब्रह्म वाक्य बोलने ईश्वर को मैले जानेन प्रभु हजुर कोही बक्सन मैले हजुरलाई छडी नै हाने लाठी नै हाने हजुरको अपमान गरे तर तर हजुरको हजुरको मुखबाट ब्रह्म वाक्य सुनेपछि म अत्यन्तै अचम्भित भएको छु मैले हजुरको अपमान गरे मलाई क्षमा दिबक्सला मलाई मलाई बताई बक्सियोस् प्रभु हजुर हजुर कोही बक्सन छ भरत ब्रह्म ज्ञानी राजा रोहण अत्यन्त बिन्ती भार बिसाउँदै भन्नुहुन्छ नहम संकेन सुरदाय जबज्रन नत्रक्ष सुला नै मस्त दण्डा मलाई इन्द्रको वज्रदेखि डर होइन मलाई श्री महादेवको त्रिशूलबाट पनि डर होइन मलाई यमराजको दण्डदेखि अग्नि सूर्य चन्द्र वायु कुबेरको शस्त्र अस्त्रबाट पनि मलाई डर होइन मलाई कसैको धाक धातुदेखि पनि श्री सम्पत्तिबाट कुनै भय होइन मलाई कसैको अपमान देखि मलाई ज्ञानी जनको अपमान देखि साह्रै मलाई डर छ हजुरलाई मैले कानमा लात्तीले हाने छडीले भने मैले हजुरलाई अपमान गरे म अत्यन्तै भयभीत हुँदैछु प्रभु मलाई क्षमा गर्नु होला म क्षमा चाहन्छु प्रभु मैले हजुरको अपमान गरे मलाई कसैको डर छैन तर एउटा ब्राह्मणको डर अपमानबाट अत्यन्तै डर लाग्छ महाराज एउटा शब्दको अपमानबाट मलाई साह्रै डर लाग्छ त्यसैले म क्षमा प्रार्थी छु मलाई बताइ बक्छ सजिलो कोही बक्छ मलाई ब्रह्म ज्ञानी बडो गम्भीर पानीमा हजुरको अत्यन्त दयनीय अवस्था देखेर म अत्यन्तै भित्रभित्र टिक लागिरहेको छु बडो राजकै ठाडमा हुनुहुन्छ सांसारिक वैभवमा हुनुहुन्छ प्रभु देहाभिमान छ सम्पत्तिको अपमान छ सोच्नु भएको छ महाराज यो सबै तपाईँको अधीनबाट टाढा छ भन्ने कुरा कहिले तपाईँमा त्यो खेपेको आएको छ मलाई कानमा लात्तीले हाल्नुको छडीले हाल्नु म दुब्लो छु कि म गरिब छु कमजोर छु कि स्वस्थ छैन कि मेरो शारीरिक दुर्बलता छ कि त्यो कुनै कुरा ख्याल गर्नुभयो झल्लौरी छाता उड्नु भएको छ अर्काको बुई चढ्नु भएको छ आफू हतार हतार गरिकन तीर्थयात्रा गर्न खोज्नुभएको छ पहिले मनको ईश्वर चिन्नुहोस् बाहिर खोज्दिन हिँड्नुहोस् अर्कालाई दुःख दिएर अर्कालाई पीडा दिएर अर्कालाई आतना दिएर अर्कालाई छडीले हानेर कुन मन्दिरमा जाने महाराज
कुल सामग्री लिएर जाने हो पूजा गर्दै हो मनको ईश्वर चिन्नुहोस् बाहिर खोज्दै हेर्नुहोस् म क्षमा चाहन्छु प्रभु मैले हजुरलाई छिरेन त्यसैले क्षमा दिने म क्षमा निकालेको पनि होइन क्षमा दिने नदिने अर्कै छ मसँग त्यस्तो कुनै शक्ति पनि छैन तर हजुरको अत्यन्तै तिठ लाग्दो अवस्था देखेर दैनीय अवस्थाले म अत्यन्तै गम्भीर छु प्रभु म ज्ञानी भए मैले ज्ञानी जनलाई चिन्न सकेन मलाई क्षमा दिनुहोस् मलाई ज्ञान दिनुहोस् न प्रभु म हजुरको शरणमा छु मलाई मलाई ज्ञान दिनुहोस् भगवत भक्ति अनासक्त सर्वथा विषयको भाव त्याग गरिकन परमात्माको उपासना गर्न आउनुहोस् तपाईँ यदि भगवत भक्तिले सम्पन्न हुन चाहनुहुन्छ भने जलको स्नान र पत्रको दर्शन होइन यो वैभव सबै त्याग गर्नुहोस् र मेरो समीपमा आउनुहोस् अवश्य आजदेखि मैले त्यागे यी डोली त्यागे मेरो डोला त्यागे मेरो राज्य त्यागे यो सिपेज त्यागे मैले आजदेखि मैले सम्पूर्ण त्यागे मेरो म हजुरको शरणमा छु मलाई मलाई ज्ञान दिनुहोस् म हजुरको शरणमा छु प्रभु मलाई ज्ञान दिनुहोस् महाराज पुरुषलाई श्रीदेव सँगले ज्ञान प्रदान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग विस्तार गरियो श्रीमद् भागवत महापुराणको आज यो आरतीपछि लगत्तै हामी बस्छौँ आयोजक समिति तयार अवस्थामा रहनको लागि मेरो अनुरोध छ आरतीको समयमा सबैजना उठ्नु होला उठेर Thank you.
वेद्यं वास्तवम् अत्र वस्तु शिवदं तापत्रयं मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परेश्वरम् सद्यो हृद वरोद्यते पृथिवी शुश्रूषुभि तक्षणात् निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतम् पिबत भागवतं रसमालयं मूरो रसिका भुवि भावुका नौमिद्यते प्रवपुषे तडिदम्बराय गुन्दावतांस परिपेचल सन्मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणो लक्ष्मश्री मृदुपदे पशुपाङ्गजाय अहो वकीयं स्तनकालकूटम् जिगां सया पायय दत्य साध्वे लिभे गतिं धातृच्युतां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम करारबिन्दे नपदारबिन्दं मुखारबिन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि रामो राजमणि सदा विदयते रामं रमेशं भजे रामेण वियता निशाचरतमो रामाय तस्मै नमः रामो नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यं रामे चित्तलया सदा भवतु मे भो राम मामोद्धर करतलकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा प्रारब्धम् वीतम वीतम वा सर्वमत्तक्षमसो जय जय करुणाब्धे श्री महादेव शंभो गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिमेति सुखाय नित्यम् त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव।